पछाडिपट्टि तपाईँहरूले देखिराख्नु भएको छ, यही ठाउँमा यो तिनको घर छ। घरको छानामाथि चारजना व्यक्तिहरू उद्धार खोजिरहेका थिए। एकजनाको मृत्यु भएको र तिनजनाको उद्धार भएर यति बेला हस्पिटलमा रोकिएको भन्ने समाचार सुनिसके पछाडि यति बेला हामी यो घटनास्थलमै छौँ। पछाडिपट्टि देखिरहेको यो नक्कु खोला हो। यति बेला यो खोला ठुलो रूपमा उर्लिएको छ। कठैभरि अब हो नि, त्यो त बगाउँछ नि, एकछिन फोर्स आएपछि त बगाउँछ नि। हो बढिरहेछ खोला, पारी नखी पारी चाहिँ यो भैँसेपाटी एरिया वारी नखीपट एरिया बाढीले बितन्डा मचाएको छ नखु खोलामा। माथिबाट ऊ घर के बगाएर ल्यायो, ड्रम गाडीको पनि बगाएर ल्यायो, बचाऊ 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 भन्ने आवाज आयो। अनि त्यसपछि हामीले सुरक्षा निकायलाई खबर गऱ्यौँ। तिनको घर छ, घरको छानामाथि चारजना व्यक्तिहरू उद्धार खोजिरहेका थिए। एकजनाको मृत्यु भएको र तिनजनाको उद्धार भएर यति बेला हस्पिटलमा रोकिएको भन्ने समाचार सुनिसके पछाडि यति बेला हामी यो घटनास्थलमै छौँ। पछाडिपट्टि देखिरहेको यो नक्कु खोला हो। यति बेला यो खोला ठुलो रूपमा उर्लिएको छ। यो खोलाले धेरै क्षति पुर्याएको छ। यो राजधानी यो दूरदराज पनि होइन, यतिका घन्टादेखि यहाँ यसरी जनताहरू अलपत्र अवस्था हुँदै गर्दाखेरि राज्य मुखदर्शक भएर बस्ने र जनताहरूलाई यस्तो मर्का पर्दाखेरि टुलटुल हेरेर बस्ने केही छैन हजुरको। अब त्यहाँ भएको जुन गरगहनादेखि लिएर खाने पकाउने कुनै पनि लतकपडा केही छैन, सबै त्यही नै डुबानमा पऱ्यो। चुनाव आउँदाखेरि गरिब जनताहरूकै मुद्दा लिएर उहाँहरू अगाडि बढ्नुहुन्छ, अगाडि जानुहुन्छ। चुनाव जितिसकेपछि गरिब जनताहरूलाई उहाँहरूले हेर्नुहुन्न। उहाँहरू चाहिँ सानो बिरामी भयो भने विदेश जाने र सानो केही कार्यक्रम भयो भने हेलिकप्टर चढेर होइन उहाँहरू पुग्नुहुन्छ। तर यहाँ जनताहरू यसरी यस्तो अवस्थामा पर्दै गर्दाखेरि सामान्य सहयोग पनि उहाँहरूले गर्नुहुन्न, सामान्य रूपमा पनि उहाँहरूले हेर्नुहुन्न। दर्शक महानुभावहरू, यति बेला म ललितपुरको यो नक्खु फुलबारी भन्ने ठाउँमा आइपुगेको छु। उहाँहरू कति बजेदेखि यो बाढीमा फस्नु भएको थियो, उहाँहरू उद्धार खोजिराख्नु भएको थियो, कति बजेदेखि? शुक्रबार राति हजुर 11:30 बाह्र बजेभित्रसम्ममा उनीहरू फसिसकेका थिए। फसिसक्नु भएको थियो हजुर? 2 बजी हामीले थाहा पायौँ चिचाको, त्यसको आवाज सुन्यौँ। अब सुन्नुभयो त्यति बेला बचाऊ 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 भन्ने आवाज आयो। अनि त्यसपछि हामीले सुरक्षा निकायलाई खबर गऱ्यौँ। सुरक्षा निकाय 1 बजी आइपुग्यो। 1 बजी आइपुगेपछि उहाँ सुरक्षा निकायहरू चाहिँ के भन्नुभयो, सम्बन्धित निकायलाई हामी खबर गर्छौँ भन्यो। अब 1 बजी आउन त आउनुभयो उहाँहरू, आयो सुरक्षा निकाय आउनु भएको। अनि त्यसपछि यहाँ मात्र होइन अन्त पनि हो, अन्त पनि हो भन्ने कुराहरू आयो उहाँबाट। ल ठिक छ, त्यस भएदेखि यसलाई चाहिँ उद्धार गर्ने कुन चाहिँ उपाय छ भने, हुन्छ हामी सम्बन्धित निकायलाई उपाय खोज्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भने भन्यो। हामी वारी छौँ, उहाँ फसेको पारी छ, तर बिचैमा पऱ्यो। त्यस कारणले उहाँको चाहिँ अब कुन अवस्थाले गर्ने हो के गर्ने भन्दाखेरि, बिहान पख शनिबारको तपाईँको चाहिँ बिहानै पख चाहिँ 9 बजे हामीलाई खबर भयो, सुरक्षा निकायहरू आउनुभयो। सुरक्षा निकायहरू आउनु भइसकेपछिको चाहिँ कुरा के भयो भने, हाम्रो सेनाहरू अखेर उद्धार टोलीहरू आउँदै हुनुहुन्छ, अब तुरुन्तै उद्धार हुन्छ भन्दा भन्दै बेलुकादेखि भनिराख्नु भएको छ। तर उहाँहरू पनि बेलुकादेखि फसिराख्नु भएको छ, उहाँहरूको उद्धार हुन सकिरहेको छैन। कति बेला मृत्यु हुने हो त्यो पनि ठेगान छैन। तपाईँहरूले गर्न पनि सक्नु केही पनि हुन्न, तर मुखदर्शक बनेर हेर्नुपर्ने बाध्यता तपाईँहरूलाई छ। उहाँहरू पनि त्यसरी नै मुखदर्शक बन्नुभयो, उहाँहरू चाहिँ गर्न चाहिँ के खोज्नु भएन, त्यही गर्नु भएन, त्यही देखियो। किनभने 11:30 बल्ल चाहिँ शनिबारको के अरे आज साढे एघार बजे शनिबार चाहिँ तपाईँको नेपाली सेनाको हेलिकप्टर आएको देखेर 2 जना उद्धार गऱ्यो, 1 जना मृत्यु भयो भनेर सुरक्षा निकायकै मुखबाट सुनेको हो, अरू कुरो सुनेन। तर राज्यको विषयमा चाहिँ कुरो सुनौँ भने, यो चाहिँ मुख दर्शन बसेको हो, यसमा सिरियसै लिएन। यो राजधानी यो दूरदराज पनि होइन, यतिका घन्टादेखि यहाँ यसरी जनताहरू अलपत्र अवस्था हुँदै गर्दाखेरि राज्य मुखदर्शक भएर बस्ने र जनताहरूलाई यस्तो मर्का पर्दाखेरि टुलटुल हेरेर बस्ने, आज टाइममा आएको भए जतिजना जनताको यहाँ ज्यान गयो, छिटोभन्दा छिटो यदि आएको भए उहाँहरू बस्न सक्नुहुन्थ्यो। राज्यले यो लापरवाही गर्दै गर्दाखेरि उहाँहरूले ज्यान गुमाउनु परेको अवस्था छ यतापट्टि, होइन? त्यही नै होइन, सही हो, एकदम सही हो। यसरी बुझ्नु पऱ्यो, राज्यले चाहिँ यो चाहेको भए उसलाई राति नै उद्धार गर्न सक्थ्यो होला भन्ने मेरो चाहिँ विचार भयो। किन भन्नाले भने उहाँहरूसँग साधन हुन्छ, दुनियाँ हुन्छ, यहाँ राजधानी हो, टाढाको दुर्गम क्षेत्र पनि होइन यो। त्यस कारणले मैले जहाँसम्म लाग्छ यो राज्यबाटै अलिकति चाहिँ सोचै नभ्या हो कि न निकायले नपुरा हो, त्यति चाहिँ मलाई विश्वास ऊ भएन, सरकार छ जस्तो लाग्दैन। त्यही हो, हजुर, सरकारलाई के भन्नुहुन्छ तपाईँहरूले, अहिले आज गरिब जनताहरू यसरी मर्नुपर्ने अवस्था छ, होइन? फेरि चुनाव आउँदाखेरि गरिब जनताहरूकै मुद्दा लिएर उहाँहरू अगाडि बढ्नुहुन्छ, अगाडि जानुहुन्छ। चुनाव जितिसकेपछि गरिब जनताहरूलाई उहाँहरूले हेर्नुहुन्न, उहाँहरू चाहिँ
सानो बिरामी भयो भने विदेश जाने र सानो केही कार्यक्रम भयो भने हेलिकप्टर चढेर होइन उहाँहरू पुग्नुहुन्छ. तर यहाँ जनताहरू यसरी यस्तो अवस्थामा पर्दै गर्दाखेरि सामान्य सहयोग पनि उहाँहरूले गर्नुहुन्न, सामान्य रूपमा पनि उहाँहरूले हेर्नुहुन्न, के भन्नुहुन्छ यस्तो सरकार यस्तो राज्यलाई के भन्नुहुन्छ तपाईँ? यो राज्यमा चाहिँ जो सरकारै छैन कि सम्बन्धित निकाय नै छैन कि जस्तो बनायो तर देखियो त्यस्तो हाम्रो अनुभवमा चाहिँ त्यो पाइयो. हस् थ्याङ्क यू हजुरलाई. हस् यतापट्टि तपाईँहरूको यो फर्म थियो दाइ? हो सही, यता वारिपट्टि चाहिँ मेरो आफ्नै फर्म थियो. हजुर, के फर्म गर्नुहुन्थ्यो तपाईँहरू? आमा पशुपालन फार्म भन्ने थियो. अनि 2072 सालदेखि भूकम्प गएदेखिको त्यसपछिको भूकम्प पीडितहरू आएर बस्नुभएको थियो. त्यसपछि यो छेद विजेतसँग कुनै पनि नरहने गरी 51 परिवार थिए. हजुर, सबै कुनै पनि सामान झिक्न पाइएन. हजुर, अब मानिस चाहिँ राति नै हामी सुरक्षा निकाय बोलाएर सक्यौँ. हजुर, तर ऊ चाहिँ के अरे सामानहरू चाहिँ कुनै पनि मानवीय क्षति चाहिँ भएन तर धनजनको धनको क्षति भयो. भयो पुरै क्षति जति भयो तपाईँहरूको यो बस्तीमा चाहिँ. यो बस्तीको नाम के हो? फुलबारी टोलो, फुलबारी मार्ग भन्छ यसलाई. फुलबारी मार्गको सँगै तपाईँको चाहिँ 25 नम्बर महानगरपालिका वडा नम्बर 25 पर्छ. यसलाई चाहिँ मैले चाहिँ के गर्नु खोजेको थिएँ भन्नु भने अब यो बस्ती बसालेर मात्र भएन, यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ अर्को जान खोज्दाखेरि चाहिँ अब यो प्राकृतिक भनौँ अब के भनौँ दैवकले चाहिँ यो अहिले तस नस बनाइदियो. भनेपछि अब अहिले यहाँ तुरुन्तै बस्ने अवस्था छैन? यहाँ छैन, केही छैन हजुरको. अब त्यहाँ भएको जुन गरगहनादेखि लिएर खाने पकाउने कुनै पनि लत्ता कपडा केही छैन, सबै त्यही नै डुबानमा पऱ्यो. बस्ती पुरा बस्तीमै खोला पसेपछि यहाँको अहिलेको अवस्था यस्तो छ. हेर्नुहोस् ओहो, हजुर पानी धेरै सुक्यो नि. यति बेला यो आर्मीको हेलिकप्टर छैन हजुरको. अब त्यहाँ भएको जुन गरगहनादेखि लिएर खाने पकाउने कुनै पनि लत्ता कपडा केही छैन, सबै त्यही नै डुबानमा पऱ्यो. बस्ती पुरा बस्तीमै खोला पसेपछि यहाँको अहिलेको अवस्था यस्तो छ. हेर्नुहोस् ओहो, हजुर पानी धेरै सुक्यो नि. यति बेला यो आर्मीको हेलिकप्टर
Come on, come on.